नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म अमृतराज काफले। आजको करेन्ट न्यूजमा हामी सर्वोच्च अदालतको आदेशपछि गठन भएको सरकार र आदेशकै कारण पुनर्स्थापना भएको संसद बैठकका बारेमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गर्दैछौँ। सरकारले गत जेठमा विघटन गरेको प्रतिनिधि सभा सर्वोच्चको आदेशपछि पुनर्स्थापना भइसकेको छ र सर्वोच्चले साउन 3 गतेभित्र संसद बैठक बोलाउन समेत सरकारका नाममा परमादेश जारी गरेको थियो। सरकारले सर्वोच्चकै आदेशअनुसार प्रतिनिधि सभाको बैठक साउन 3 गते 4 बजेका लागि बोलाउन राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। सरकार गठन भएपछि दोस्रो पटक बसेको मन्त्री परिषदको बैठकले संसद बैठक आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। त्यसबाहेक सरकारले शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने उद्देश्यले गठन भएका सत्य निरूपण र बेपत्ता छानबिन आयोगको समय समेत 1 वर्ष थप्ने निर्णय गरेको छ। सरकारको निर्णयअनुसार अब राष्ट्रपति विद्यादेवी भण्डारीले संसद बैठक आह्वान गरेपछि प्रतिनिधि सभाको बैठक बस्नेछ। साउन 3 गतेका लागि आह्वान भएको संसदको आगामी अधिवेशनमा सरकारले विश्वासको मत समेत लिनेछ। विश्वासको मत लिने बाहेक अघिल्लो सरकारले जारी गरेका झण्डै 1 दर्जन अध्यादेशको समेत टुङ्गो लगाउनेछ। संसदको आगामी अधिवेशनले अघिल्लो सरकारले अध्यादेश मार्फत ल्याएको बजेटबारे समेत आवश्यक निर्णय गर्नेछ। सर्वोच्चको आदेशमै विनियोजन विधेयक संसदमा पेश गर्न सक्ने व्यवस्था गरिदिएका कारण सरकारले बजेट अध्यादेशलाई कार्यान्वयन नगर्न पनि सक्नेछ। तर सरकारको योजना भने बजेट संशोधन गर्ने जस्तो देखिएको छ। यी लगायत संसद अधिवेशन सुरु भएपछि सरकारले आवश्यक कानुन निर्माणमा समेत काम गर्ने देखिएको छ। तर आगामी अधिवेशन बजेट अधिवेशनको रूपमा हुने भएका कारण महत्त्वपूर्ण विधेयक भने संसदमा पेश नहुन सक्ने अवस्था समेत रहेको छ। जे भए पनि केपी ओली नेतृत्वको सरकारले विघटन गरेको संसद अधिवेशन अब सुरु हुनेछ र संसदमा विभिन्न विषयमाथि छलफल हुनेछ। करेन्ट न्यूजको पहिलो खण्डमा शेरबहादुर देउवा नेतृत्वको वर्तमान सरकारको निर्णयबारे मन्त्री ज्ञानेन्द्र कार्कीको यो भनाइ हेरौँ। सम्माननीय राष्ट्रपतिज्यू समक्ष 2078 साउन 3 गते आइतबार अपराह्न 4 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा प्रतिनिधि सभा र राष्ट्रिय सभाको अधिवेशन आह्वान गर्न सिफारिस गर्ने, सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग तथा आयोगका पदाधिकारीहरूको कार्यविधि 1 वर्ष थप गर्ने, पदाधिकारी र आयोगको कार्यविधि आयोग चाहिँ 1 वर्षका लागि थप भएको छ। ओली नेतृत्वको यसअघिको सरकारले संसद विघटन गरेपछि त्यसविरुद्ध काङ्ग्रेस, माओवादी केन्द्र, जसपाको उपेन्द्र यादव समूह, जनमोर्चा र एमालेको माधव कुमार नेपाल समूहमा रहेका 146 जना सांसदले सर्वोच्चमा रिट दायर गरेका थिए। रिटमाथि 32 घण्टासम्म सर्वोच्चमा भएको सुनवाईपछि संसद पुनर्स्थापना गर्दै प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई नियुक्त गर्न आदेश दिएको थियो। त्यही आदेशअनुसार काङ्ग्रेस सभापति देउवा प्रधानमन्त्री नियुक्त भएर नयाँ सरकार समेत गठन भइसकेको छ। प्रधानमन्त्री देउवाले पहिलो चरणमा काङ्ग्रेसबाट 2 जना र माओवादी केन्द्रबाट 2 जनालाई मन्त्रीको जिम्मा समेत दिइसकेका छन्। केही दिनमा थप मन्त्री नियुक्त गर्ने तयारी प्रधानमन्त्री देउवाको छ। देउवाले एमाले वरिष्ठ नेता माधव कुमार नेपाल समूहलाई समेत सरकारमा ल्याउने प्रयास सुरु गरिसकेका छन्। प्रधानमन्त्री नियुक्त भएको अर्को दिन प्रधानमन्त्री देउवा बुधबार वरिष्ठ नेता माधव कुमार नेपालसँग छलफल गर्न उनकै निवासमा समेत पुगेका थिए। उनले नेता नेपालसँग सरकारमा सहभागी हुन र सरकारलाई विश्वासको मत दिन आग्रह गरेको जनाइएको छ। तर नेता नेपालले पनि विश्वासको मत दिने विषयमा पछि छलफल गर्ने भनेका छन्। नेता नेपालले एमालेको आन्तरिक एकता जोगाउन पहल गर्ने प्रधानमन्त्री देउवालाई भनेकै दिनमा एमाले अध्यक्ष केपी शर्मा ओलीले भने अब नेता नेपाल एमालेमा रहन नसक्ने घोषणा गरिदिएका छन्। अध्यक्ष ओलीले प्रधानमन्त्री निवास छाडेर आफ्नै निवासमा फर्केपछि एमाले कार्यकर्ताहरूलाई आफ्नै घरमा सम्बोधन गर्दै नेता नेपाल अब एमालेमा रहन नसक्ने चेतावनी दिएका छन्। अध्यक्ष ओलीको यो भनाइपछि एमाले अब एकीकृत रूपमा रहने सम्भावना समेत कमजोर बनेको देखिएको छ। तर राजनीतिमा असम्भव केही हुँदैन भन्ने गरिएको र एमाले विवाद समाधानका लागि गठित कार्यदलमा छलफल भइरहेको अवस्थामा एमाले एकता जोगिन सक्ने आशा समेत कायमै छ।
यस्तोमा प्रधानमन्त्री देउवाले भने नेता नेपाल समूहलाई सरकारमा सहभागी हुनका लागि औपचारिक रूपमा आग्रह गरिसकेको जनाइएको छ। तर नेता नेपालको कार्यशैलीको अध्यक्ष ओलीले चर्को आलोचना गरिरहेका छन्। हामी गौरवका साथ शानका साथ जिउँछौँ, शानका साथ काम गर्छौँ, मर्न पर्दा पनि शानका साथ। सरकारको कामको जिम्मेवारी लिँदा पनि आत्मविश्वासका साथ हामी जिम्मेवारी लिन जान्छौँ। त्यही आत्मविश्वासका साथ हामी कसैले यदि हामीलाई गलत ढङ्गले फर्कायो, अहिलेसम्म म चुनाव हारेर प्रधानमन्त्रीबाट हटेको होइन, पहिलोपल्ट पनि चुनाव हारेर हटेको होइन, जाल जेलबाट हटाइयो, यसपल्ट पनि म चुनाव हारेर हटेको होइन। फेरि बसेर कहाँ जान्छ? एकपल्ट चुनावमा जनताका बिचमा जानै पर्छ र यी जाली झेली राजनीतिक पार्टीहरूले सबै अदालत गएर अदालतमा निवेदन हालेर परमादेशबाट सधैँ किस्तीमा सरकार पाउनेवाला छ। जालझेल एकपल्ट चल्ला, दुईपल्ट चल्ला, तर धेरैपल्ट छैन। नेपाली जनताले बुझेको छ र म हाम्रा युवा साथीहरूलाई भन्न चाहन्छु, देशभरिका युवाहरूलाई भन्न चाहन्छु, आम नेपाली दिदीबहिनी दाजुभाइहरूलाई भन्न चाहन्छु, हामी यो देशलाई गरिब रहन दिन हामीलाई मन्जुर छैन। हामी समृद्ध नेपाल बनाएर छोड्छौँ, सुखी नेपाली बनाएर देशको विकास गरेर छोड्छौँ, परनिर्भरता घटाएर छोड्छौँ, अन्त्य गरेर छोड्छौँ। राष्ट्रिय आत्मनिर्भरता, राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्र विकासको लहरबाट हामी कायम गर्छौँ। कति वर्ष हामीले सुन्यौँ, व्यापार घाटा कसैले कम गर्न सकेन। हामी सरकारमा गएपछि यति प्रतिकूल अवस्थामा पनि हामीले व्यापार घाटा निर्यात बढायौँ, शान्ति सुव्यवस्था कायम गऱ्यौँ, सुशासन कायम गऱ्यौँ र विभिन्न प्रकारका आरोप र लान्छना, झुटा आरोप र लान्छना हामीमाथि लगाउँछौँ। हाम्रै पार्टीभित्र विभिन्न शक्तिहरूको घुसपैठ यस्तो भयो, पार्टीका कमजोर तत्त्वहरू, बिकाउ मालहरू, प्रतिक्रियावादीहरूका पछि पछि लागेर पार्टीका विरुद्ध, जनताको शक्तिका विरुद्ध, लोकतन्त्रका विरुद्ध आफ्नै सरकार ढाल्नका लागि कहिले राष्ट्रपतिका विरोधीलाई अगाडि लगाएर, विरोधीलाई झन्डा बनाएर कहिले राष्ट्रपतिका नेपाल जस्ता लास शरम हराएका मान्छेहरू साढे 3 वर्षअघि गठन भएको सरकारको नेतृत्व गरिरहेको दल तत्कालीन नेकपा सर्वोच्चको आदेशपछि विभाजन भएको र त्यसपछि पनि एमाले भित्र देखिएको विवादका कारण कांग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री नियुक्त हुने अवस्थाको निर्माण भएको छ। एमाले वरिष्ठ नेता माधव कुमार नेपालको सहयोग नभएको भए प्रधानमन्त्री बन्न र नयाँ सरकार गठन हुने अवस्था नै बन्ने थिएन। यदि नेता नेपालले विपक्षी गठबन्धनलाई दरिलो समर्थन नगरेको भए संविधानको धारा 76(5) अनुसारको सरकार गठनको दावी पेश गर्न समेत असम्भव देखिएको थियो। अध्यक्ष ओलीले पछिल्लो समय नेता नेपालप्रति देखाएको आक्रोश पनि यसै कारणले आएको जस्तो देखिन्छ। अब सरकार गठन भइसकेको अवस्थामा विश्वासको मत लिनुपर्ने अवस्था छ। एमाले वरिष्ठ नेता नेपाल पक्षका सांसदहरूले देउवा नेतृत्वको सरकारलाई विश्वासको मत नदिएको अवस्थामा फेरि संसद विघटनको अवस्थामा पुग्न सक्ने समय देखिएको छ। तर कतिपयले सर्वोच्चको आदेश अनुसार संसदबाट अर्को सरकार गठन हुन सक्ने अवस्थामा फेरि बहुमत जुटाउन सक्ने दलको नेतृत्वमा सरकार गठन हुन सक्ने समय देखेको बताइरहेका छन्। यो सम्भावना भने कमजोर देखिन्छ, किनकि फेरि बहुमत जुटाउन सक्ने गणितीय क्षमता भएको दल नेकपा एमाले भित्रको विवादको अवस्था
अबको 1 महिनाभित्र समाधान होला र अध्यक्ष ओलीले फेरि सरकार निर्माणका लागि बहुमत जुटाउन सक्ने अवस्था अहिलेकै राजनीतिक परिदृश्यमा देखिएको छैन। करेन्ट न्युजमा केही बेर विश्रामपछि अन्य विषयसहित उपस्थित हुनेछु, हेर्दै गर्नुहोला। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी ओली सरकारले विघटन गरेको तर सर्वोच्चका आदेशको कारणले पुनर्स्थापना भएको संसद बैठक आह्वान र सरकार गठनपछि राजनीतिक अवस्थाका बारेमा केन्द्रित भएर कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। सरकार गठन भएपछि पहिलो प्राथमिकता के हो भन्ने बारेमा अहिले बहस सुरु भइसकेको छ। देउवा नेतृत्वको सरकार गठन भएपछि पहिलो बैठकले कोरोना विरुद्धको खोप लगाउन मिल्ने सबै नागरिकलाई यो वर्षभित्र निःशुल्क खोप उपलब्ध गराउने निर्णय गरेको थियो। अर्थ मन्त्रालयले त्यसै अनुसार कोरोना विरुद्धको खोप आयात गर्न थप 5 अर्ब रुपैयाँ दिने निर्णय गरेको थियो। गृहमन्त्री बालकृष्ण खाँडले समेत कोरोनाबाट नागरिकलाई जोगाउने पहिलो प्राथमिकता सरकारको रहेको भनेका छन्। उनले कोरोना कालमा अग्रपङ्क्तिमा खटिने सुरक्षाकर्मीलाई भत्ता उपलब्ध गराउने लगायतका काममा समेत ध्यान दिने बताएका छन्। उनले अहिले पनि सहमतिको राष्ट्रिय सरकार निर्माणमा नेपाली काङ्ग्रेसको ध्यान रहेको भनेका छन्। मन्त्री खाँडले सरकारको सफलतासँग जोडिएको मन्त्रालयका रूपमा रहेको गृह मन्त्रालयको कामलाई प्रभावकारी बनाउन समेत आफूले काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। अघिल्लो सरकारले गरेका गल्ती सच्याएर अघि बढ्ने मनसायमा उनी रहेको देखिएको छ। काङ्ग्रेसभित्र सभापति शेरबहादुर देउवाका सबैभन्दा नजिक मानिने मध्येका एक खाँडलाई गृह मन्त्रालयको जिम्मा दिएका प्रधानमन्त्री देउवाको अपेक्षा पूरा गर्ने गरी काम गर्ने मन्त्री खाँडको दाबी छ। अब हामीले आफ्नो जीवनमा सबैभन्दा ठुलो महामारीको सामना गरिरहेका छौँ र यो महामारीबाट बच्नका लागि सबैले नै गम्भीरतापूर्वक चाहिँ आफ्नो दायित्व भूमिका निर्वाह गर्न जरुरी छ। र यो क्रममा कोभिड-19 को महामारी क्रममा अब सुरक्षा निकाय पनि फ्रन्टलाइनमै चाहिँ नि सङ्घर्षरत छ। त्यस्तै स्वास्थ्यकर्मी, चिकित्सक, नर्स र अझ मिडियाकर्मीको पनि यसमा धेरै ठुलो भूमिका रहेको छ। तपाईँहरू पनि फ्रन्टलाइनमा बसेर काम गर्नुभएको छ र फ्रन्टलाइनमा रहेका साथीहरूको सुरक्षाको व्यवस्था गर्ने दायित्व पनि राज्यको हो र हामीहरूले चाहिँ समुचित व्यवस्थापन गर्नुपर्दछ र आवश्यक ठाउँमा सरकारले बजेटको व्यवस्थापन गर्ने, खर्च गर्ने, उनीहरूलाई समुचित चाहिँ प्रोत्साहित गर्ने, भत्ता दिने, उनीहरूको उपचारका लागि गम्भीर बन्ने, सम्बोधन गर्ने, त्यो काम हामी सबैले मिलेरै गर्नुपर्छ। सरकारसँग गम्भीरै गर्छ। अन्तिममा अहिले पनि धेरैवटा अध्यादेश मार्फत सरकार चलिरहेको अवस्था हो। हजुरले अहिले बहाली गर्दाखेरि पनि धेरैवटा अध्यादेश मार्फत सरकार चलेको छ। अब यी अध्यादेशहरू फिर्ता लिएर नियमित प्रक्रियामा लैजान सकिने कुनै योजना छ? अब हाम्रो चाहना के भन्दाखेरि व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाको शक्ति सन्तुलन र पृथकीकरणको सिद्धान्तमै हामी उभिएका छौँ। अब त्यो अवधारणामा व्यवस्थापिकाको अब विधि निर्माण गर्ने, कानुन बनाउने दायित्व हो, त्यसलाई हामी सम्मान गर्छौँ र सरकारले त्यसको चाहिँ कार्यान्वयन गर्ने हो, पालना गर्ने हो। अब न्यायपालिकाले आवश्यकता अनुसार चाहिँ तपाईँलाई त्यसको व्याख्या गर्ने हो। त्यसकारणले जनप्रतिनिधि संस्था, सङ्घीय संसद, प्रतिनिधि सभा, राष्ट्रिय सभा या प्रदेश सभा र स्थानीय सरकारहरू पनि सक्रिय बनुन् र आफ्नो चाहिँ विधि निर्माण गर्ने भूमिकामा चाहिँ अग्रसरता लिएर अगाडि बढोस् भन्ने हाम्रो चाहना छ। त्यस अन्तर्गत कस्ता कस्ता अध्यादेशहरू आएका छन् होइन र त्यसका बारेमा हामी छलफल गर्छौँ र हाम्रो चाहना छ यो व्यवस्थापिका संसदलाई बढीभन्दा बढी सक्रिय बनाउन सकियोस् कानुन निर्माण गर्ने क्रममा। सरकारले चाहिँ नि राम्रै सोचेर लग्या होला हुन्छ
तर त्यहाँ जनप्रतिनिधिहरूको बीचबाट अझै त्यो परिष्कृत भएर आउँछ। त्यो मुलुकको लागि पनि जनताको लागि अझै बढ्ता त्यो उपयोग हुन्छ। त्यस कारणले नै यो व्यवस्थापिकाको विधि निर्माणको भूमिकालाई हामी सबैले आत्मसात गरेको, त्यसैमा उभिएको हामी। जनतामा जनप्रतिनिधिको चाहिँ आधारशिला रहन्छ भने जनप्रतिनिधिको आधारशिलामा सरकार हुन्छ। त्यहाँले यो सरकार चाहिँ नि जनप्रतिनिधि संस्थाहरूलाई, व्यवस्थापिका संसदलाई, प्रतिनिधि सभालाई, राष्ट्रिय सभालाई सम्मान गर्दछ र त्यसलाई बढी गतिशील र क्रियाशील बनाउनेतर्फ चाहिँ नि हामी लागिरहन्छौँ। मेरो अन्तर्य बजेट सम्बन्धी थियो। बजेट के गर्छ? अब बजेट पनि संसदमै आउनुपर्छ भन्ने हाम्रो धारणा थियो, चाहना थियो होइन। र अहिले अगाडि बढिसकेका छ। त्यसमा हामीले विज्ञहरूसँग सल्लाह गर्छौँ, प्रशासकहरूसँग सल्लाह गर्छौँ र त्यसको चाहिँ के छ त्यो सीमाहरू, कानुनी प्रक्रियाहरू के छन्, संवैधानिक प्रक्रिया के छन्, त्यसको चाहिँ अध्ययन गरेर अनि संवैधानिक, कानुनी र अहिलेको वस्तुस्थितिलाई ध्यानमा राखेरै हामीले चाहिँ निर्णय लिन्छौँ। माओवादी केन्द्रका तर्फबाट अर्थ मन्त्रालयको नेतृत्व पाएका मन्त्री जनार्दन शर्माले समेत कोरोना विरुद्धको खोप आयात गरेर सबै नागरिकलाई निःशुल्क खोप दिने सरकारको पहिलो प्राथमिकता रहने बताएका छन्। मन्त्रालयको कार्यभार ग्रहण गर्दै उनले कोरोना विरुद्धको खोप आयातका लागि थप 5 अर्ब रुपैयाँ स्वास्थ्य मन्त्रालयले दिने निर्णय गरिसकेका छन्। यसअघि ओली नेतृत्वको सरकारले अध्यादेश मार्फत ल्याएको बजेटमा खोप खरिदका लागि 26 अर्ब रुपैयाँ विनियोजन गरेको थियो। तर अध्यादेशबाट आएको बजेट नवगठित सरकारले स्वीकार नगर्ने अवस्था देखिएको छ। पदभार ग्रहण गर्दै मन्त्री शर्माले समेत त्यस्तै सङ्केत गरेका छन्। मन्त्री शर्माले पद बहालीपछि कोरोना रोकथाम तथा नियन्त्रण र सबै नागरिकलाई कोरोना विरुद्धको खोप निःशुल्क गर्ने सरकारको प्राथमिकता रहेको भन्दै त्यसका लागि दत्तचित्त भएर काम गर्न कर्मचारीलाई निर्देशन समेत दिएका छन्। मन्त्री शर्माले कोरोनाले थिलथिलो भएको अर्थतन्त्रलाई पुनरुत्थान गर्नुपर्ने अहिलेको आवश्यकता रहेकोले सरकार निजी क्षेत्र सँगसँगै अगाडि बढ्ने समेत बताएका छन्। आफ्नो इच्छाशक्ति र क्षमताले सकेसम्म एउटा गति प्रदान गर्न र अत्यन्त गरिबीको मारमा रहेका जनता, उत्पीडन खपिरहेका श्रमिकहरूलाई राहत पुर्याउन, व्यापार व्यवसाय क्षेत्रमा आएको सङ्कटमा मलम लगाउने, कोभिड लगाएका समस्याहरूलाई समाधान गर्न मन्त्रालयतर्फबाट भूमिका खेल्ने कुरामा तपाईहरुले गरिरहेको कामलाई अनुगमन गर्ने, निर्देशन गर्ने, सहयोग गर्ने म आएको छु। यो मन्त्रालय तपाईहरुले निरन्तर चलाइआउनु भएको छ। हाम्रो नेपालको आर्थिक अवस्था हामी सबैलाई थाहा छ। यसलाई कसरी अझ सबलीकरण गर्ने भन्ने प्रश्न नै मुख्य कुरा हो। त्यसकारणले सर्वप्रथम त म के भन्न चाहन्छु भने तपाईहरुको निष्ठा, इमानदारीता, पारदर्शिता बाट हामी हाम्रा कामहरुलाई, अर्थ मन्त्रालयको कामलाई, नेपाल सरकारको उद्देश्यलाई हामी अगाडि बढाउन सक्छौं। सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउपाको एउटा भिजनलाई, उहाँको उद्देश्यलाई मैले कार्यान्वयन गर्ने हो। त्यसमा यहाँहरुको खुला हृदयले साथ र सहयोगको मैले अपेक्षा गरेको छु। सर्वप्रथम यो आह्वान गर्न चाहन्छु तपाईहरु सबैलाई। मलाई अनुहार चाहिँदैन, मलाई जात पनि चाहिँदैन, मलाई कुनै झण्डा पनि चाहिँदैन, मलाई काम चाहिन्छ। काम
आफ्नो क्षेत्रमा आफूले पाएको जिम्मेवारीमा कामलाई कसरी अगाडि बढाउने, कसरी प्रभावकारी बनाउने र कसरी पारदर्शी बनाउने, जनताको लागि केही न केही योगदान कसरी गर्ने भन्ने मात्रै मेरो प्रतिबद्धता हो। यो मेरो मात्रै नगर यहाँहरू सबैको साझा प्रतिबद्धता हुनेछ भन्ने मैले विश्वास लिएको छु। तपाईहरु नै यहाँको मुख्य संवाद हो, त्यसकारणले तपाईहरुको भूमिका महत्त्वपूर्ण छ जसलाई मैले बुझेको छु। यही कुरा म यहाँहरूलाई यो सन्दर्भमा म भन्न चाहन्छु। अब थोरै अहिले सचिवजीले भन्नुभएको, गभर्नरजीले भन्नुभएको कुराको सन्दर्भमा म अलिकति थोरै के विषय राख्न चाहन्छु भने हामीले विगत 65 वर्षदेखि योजनाबद्ध विकास लागू गर्दै आएका हौं। धेरैवटा बजेट कार्यक्रमहरू सञ्चालन भएका छन्, तर देशको आर्थिक विकास उत्साहप्रद अथवा हाम्रो आवश्यकताको स्तर भन्नुस् न नभएको कुरा तपाईँ हामी सबैलाई थाहा छ। आजको चुनौती, आजको जन अपेक्षा भनेको कसरी त्यसलाई त्यो जन अपेक्षा अनुरूप त्यो स्तरमा पुर्याउने भन्ने हाम्रो साझा अभिवारा हो। नयाँ सरकार गठन भइसकेपछि विश्वासको मत लिने प्रयास अन्तर्गत सरकारको नेतृत्व गरेका कांग्रेस सभापति शेरबहादुर देउवाले नेताहरूसँग छलफल गरिरहेका छन्। बिहीबार समेत तत्कालीन विपक्षी गठबन्धनमा रहेका दलका शीर्ष नेताहरूसँग प्रधानमन्त्री देउवाले छलफल गरेका छन्। यता एमालेले भने शुक्रबार बस्ने गरी संसदीय दलको बैठक बोलाएको छ। वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका सांसदहरूलाई समेत संसदीय दलको बैठकमा उपस्थित हुन एमालेले भनेको छ। तर नेता नेपाल समूहका सांसदहरू दलको बैठकमा जाने नजाने विषय भने सार्वजनिक भइसकेको छैन। वरिष्ठ नेता नेपाल समूहको विद्यार्थी संगठनले अखिल फोर्सको घोषणा गरेको छ। शीर्ष तहमा देखिएको असमझदारी कम हुन्छ कि भन्ने जस्तो देखिएको र एमाले विवाद समाधानका लागि गठन भएको कार्यदलले सहमतिको प्रस्ताव तयार गरिसकेको अवस्थामा कार्यान्वयन भएर एमाले विवाद समाधान हुने अपेक्षा समेत गरिएको छ। तर बुधबार अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ नेता माधव कुमार नेपाललाई एमालेमा अब ठाउँ नरहेको भनेको र एमालेको भातृ संगठन युथ फोर्सले वरिष्ठ नेता माधव कुमार नेपालको निवास घेर्ने भनेर हल्ला चलाएको अवस्थामा त्यसको प्रतिकार गर्ने उद्घोष नेपाल समूहको विद्यार्थी संगठन अखिल फोर्सले गरेको छ। यसले एमाले भित्रको विवाद अझ गहिरिँदै जाने र त्यसले अन्ततः विभाजनको अवस्थामा पुर्याउन सक्ने आशंका समेत उत्पन्न भएको छ। एमाले वरिष्ठ नेता नेपाल समूहका सांसदहरूले अहिलेको सरकारलाई विश्वासको मत दिएको अवस्थामा समेत सांसदहरूलाई कारबाही गर्न नमिल्ने आदेश सर्वोच्चले गरिसकेको अवस्थामा अध्यक्ष ओलीले कारबाही गर्नका लागि समेत समस्या देखिएको छ। तर सरकारमा नेता नेपाल समूहका नेताहरू समेत सहभागी हुन सक्ने अवस्था यदि बन्यो भने एमाले एकतामा प्रश्न उठ्नेछ। हवस् त, करेन्ट न्यूजको आजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छु। नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृतराज काफले बिदा हुन्छु। नमस्कार।